Hello. Oh, good morning. So we're gonna lie. Oil is a hami. Sumbo khargama. Press. Chati lagra. Oni. Pani banza lie ko. Gong gong bra. Achi kwa mohar mo. Mag gong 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 zora shay. अहिले चाहिँ हामी सुम्बखर्कमा पानी भर्न जान लागेको यो टोपी चाहिँ कस्तो भयो तिनजना पानी भर्न जाने भनेर यसरी हिँड्दै मा ऊ त छ अरे कुवा चाहिँ धेरै भएछ बन्द ल्याउँदा छुनिया चाहिँ यहाँ भयो त यहाँनिर भएको घर चाहिँ हाम्रो जनताहरूको घर हो हामी झर्के डाँडा घुम्न आउँदाखेरि यहाँ बस्न मिल्छ अनि ऊ त्यो चाहिँ टोइलेट हो ऊ त्यो टावर टावर ए त्यो चाहिँ कासीगाउँ उयो टावर भएको चाहिँ कासीगाउँ अरे त्यसपछि अनि त्यसपछि ऊ त्यो टावर त्यहाँ नि टावरै रहेछ त्यो चाहिँ के रहन्छ भने अरे ठाउँहरू त्यस त्यसो छ बच्चेकतिर चाहिँ घाम लागिरहेछ डाँडा काँडा बिहानको सिन चाहिँ हामी घुम्न आउनको लागि बस्ने ठाउँ है आउनुभयो भने यहाँ बस्न आउनु होला हिमालतिर त के भयो चाहिँ मैले पानी लिन चाहिँ पानी गुवा चाहिँ टाढा रहेछ अहिले हामी जङ्गलभित्र आइपुग्यो अझै आएको छैन पानी लिने ठाउँ चाहिँ गुवा गुवा छ अरे यता अलिक टाढा रहेछ टाढा रहेछ पानी त दिदी एक्लै भन्न आउनुहुन्छ अरे म थमै त ल ट्याङ्की पनि भयो यहाँ चाहिँ ट्याङ्की पनि रहेछ यो चाहिँ यति बोक्न सक्छ मैले आएको अरे को धाएको यहीँबाट फराएको छ नि त खै जाफी परेमा
मुंगी में पावो मैं मजा क्या बनिया चला खर्ची खर्ची रहा मैं चला कल क्या माँ खर्ची करूँ उन्दर पिंदर तो गुजरा ना खाच ना गना यो छिरियो र छिरियो ता गरो या चाहिँ अलि पानी खान पानी लिन चाहिँ अलि टाढा रहेछ पानी चाहिँ अलि टाढा पर्दै रहेछ त तल आउनु पर्ने रहेछ यो टोपी के भएको हो छङ्गा Thank you. यस्तो बोकेर खानु पर्ने लेकतिर आएपछि गाह्रो छ आइ है सारे हो न खोजा हामी चाहिँ पानी भरेर
आइपुग्यो गोठमा साह्रै टाढा रहेछ आलु मेलाबाट आउनु भएको बाजेले आलु ल्याउनु भएछ अनि उसिनेर खानुपर्छ यहाँ लसुन लसुन अचार खानुपर्छ अहिले चाहिँ हामी तत्काल चाहिँ हामी गोठमा पैसा न पैसा उहाँ बाजेलाई दिनु बाजे कुन गो यहाँ बाजेलाई न बाजे चिया निलम्बो चिया खाने चिया खानु पर्यो दुधको चिया ल अचार आलुसँग खाने के अरे गुम्दा आलु मेलामा गएर आलु ल्याएको थियो लसुन नि ल्याएको थियो है लसुन पनि वहीँबाट ल्याएको त्यसपछि उताबाट गुम्दादेखि सुम्बैखर भन्ने ठाउँमा आइपुग्यो आज नि तपाईँले बिन्नु पर्ने फेरि यो चाहिँ टुम यो चाहिँ टिम्बुर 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 यस्तो हालेर अब अचार बनाएर खाने अचार बनाएर खानु पर्यो आलु मेला कस्तो भयो त आलु मेला हिलो हिलो भयो तर लड्दै पढ्दै रातो माटो चिप्लिँदै रहेछ त्यहाँ चिप्लो बाटो भनेको जस्तै त्यसपछि अलिअलि मैला भलिबल पुरुष भलिबल हुँदो रहेछ मैलाहरूको ए अलिअलि त्यो नेताहरूले आउनु न तालले भाजानु छाड्नु भयो त्यसपछि अलिअलि नाच भएको थियो छाता ओढेर केही मजा भएन मजाले पानी परेको थियो हामी त पछि एकछिन हेऱ्यो जुवा खेल्ने रहेछ जुवा खेलेको थियो गएर रक्सी खायो मासु खायो भात खायो सुते त्यसपछि आज बिहान चाहिँ आलु बोकेर आयो सुम्बा गरा भन्ने ठाउँमा महिला आमाको गोठमा मा सुमदुरको घरमा गोठमा अब फेरि यो खाएर फेरि नङ्चे भन्ने ठाउँमा पुग्दैछु ए हामी बसेको ठाउँमा हामी त आज यतै बस्ने हो बाजी मात्रै जानुहुन्छ अब म जी नङ्चे पुग्छु ल ठिक छ ना बजारमा
Yeah, I don't mean, I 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 mean, I